गीतको नृत्यको लागि अबको क्रममा विनोदीको गीता दिको र लक्ष्मी दिकोलाई आफ्नो गीत नृत्य प्रस्तुत गर्नको लागि यस मञ्चमा बोलाउन चाहन्छु। बबिता बिका, शान्ता छेत्री र विदर्शी बिका हुनुहुन्छ। यसपछि सृजना केसी अन्जु श्रेष्ठलाई तयारी अवस्थामा रहनको लागि म अनुरोध
नृत्य प्रस्तुत गर्नको लागि म यस मञ्चमा बोलाउन चाहन्छु कुमारी गुरु। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। हामीसँग समय निकै छोटो भएको हुनाले पनि सबै प्रतिनिधिहरूलाई समेट्न सकिरहेका छैनौँ। एउटा सूचना आएको छ, सम्पूर्ण सहभागीहरूले खाजा खाने काउन्टरमा प्लेट लिँदा कृपया टिकट दिन नभुल्नुहोला भनेर एउटा सूचना आएको छ। सम्पूर्ण सहभागीहरूले खाजा खाने काउन्टरमा प्लेट लिँदा कृपया टिकट दिन नभुल्नुहोला।
व्यक्तिगत तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै नबोलिकन म यहाँहरूलाई सम्पूर्णलाई जो टिकट काटेर भने यो कार्यक्रममा सहभागी भइदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरा 2 शब्द यही अन्त्य गर्छु। धन्यवाद। जय नन्सुला। शुभकामना मन्तव्यको लागि निवर्तमान अध्यक्ष तथा एस लायन्स क्लब अफ सिद्धबाबा भेरकुटीका सल्लाहकार टङ्कप्रसाद गैरेज्यूलाई म मञ्चमा आए आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। अवसर दियो त्यसको लागि म सिद्धबाबा भेरकुटीलाई म हृदयदेखि नमस्कार गर्दछु, उहाँप्रति सम्मान व्यक्त गर्दछु। डिस्ट्रिक्ट जोन चेयरपर्सन आज 14-15 जना मात्रै हुनुहोला भन्ने कुरा यो क्लबले चिन्ता गर्दा आज 60-70 जनाको जुन सहभागिता जनाउनु भयो यो सिद्धबाबा भेरकुटीको लागि बहुत खुसीको कुरा हो। आज 3 महिनामै यति धेरै सफल कार्यक्रम गर्न सफल भएकोमा म व्यक्तिगत तर्फबाट यहाँहरूप्रति एकदम हृदयदेखि कृतज्ञता ज्ञापन गर्दै आगामी दिनमा पनि यहाँहरूका समाजसेवाका हातहरू अझ अगाडि बढ्ने अपेक्षासहित म बिदा हुन चाहन्छु। धन्यवाद। जय लाइन। सहभागिताको तर्फबाट श्रीमती सरला नेपाललाई म आफ्नो 2-4 शब्द मञ्चमा आइराखिदिन हुन हार्दिक अनुरोध गर्दछु। मुनि पिडालु गाना धरती मुनि पिडालु गाना धरती माथि गाबाभरिलाई धरती माथि गाबाभरिलाई छोरीले पढेको काम छैन भने छोरीले पढेको काम छैन भने नभन्नु मेरा बाबाभरिलाई नभन्नु मेरा बाबाभरिलाई नभन्नु मेरा बाबाभरिलाई बिहे पासम्म पढाइदिनु बाबा बिहे पासम्म पढाइदिनु बाबा दाइजो मागनी छैन भरिलाई दाइजो मागनी छैन भरिलाई। यो सानो मात्र है गीत। पिजी मान्छे तर पनि यहाँ सबैको रमाइलो हेर्न पाउँदा आफूले पनि रमाइलो गर्न पाउँदाखेरि सबै दुःखहरू बिर्सेर अहिले यति रमाइलो लागेछ। सबै दिदीबहिनीलाई त्यस्तै लाग्यो होला भन्ने मैले पनि ठानेकी छु र यस लायन्स क्लबलाई एकदमै के भन्ने यो भित्रैदेखि अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु मैले त। त्यसपछि सधैँ यो कार्यक्रम सधैँ भइराखोस् है। अनि आजका प्रमुख अतिथि लायन्स क्लब अफ इन्टरनेसनल 325B का डिस्ट्रिक्ट एडभाइजर श्री खेम हमालज्यूलाई म मञ्चमा आए मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। गीत नृत्य प्रतियोगिताका सर्वदय सभापति महोदय, मेरा डिस्ट्रिक्टका पदाधिकारी मित्रहरू, यहाँहरूलाई हामी लायन्स सर्व हामी सेवा गर्छौँ। एउटा भावनात्मक सोच लिएर अगाडि बढेको हामी लायन्सहरू आज लायन्समाथि परेका दुःखहरू पनि मैले भन्नुपर्ने हुन्छ, किनभने म एउटा डिस्ट्रिक्टको सल्लाहकारको नाताले र आज तीज प्रतियोगिता यो बुटोलको वार्ड नम्बर 11 शिवालय मन्दिरमा यस्तै तीज गीत कार्यक्रमको आयोजना गरिएको थियो, जसमा 23 वटाका दिदीबहिनीहरू सहभागी भएर त्यो रमाइलोलाई जाने एउटा सफल पार्न जाने भावको जमनको जाने भइरहेको अवस्थामा लायन्स क्लब अफ बुटोलका पूर्व अध्यक्ष लायन हरिदुवा, जसकी त्यो प्रतियोगितामा उहाँको श्रीमती लायनेस रामादुवा कार्यक्रममा सहभागी हुनुलाई लायन्स हरिदाई शिवालय मन्दिरमा फर्केको अवस्थामा ट्र्याक्टरबाट दुर्घटना भएर टाउकोमा गम्भीर चोट लागेको छ र यहाँ औषधि उपचार हुन नसकेर हेलिकप्टरबाट उहाँलाई काठमाडौँ पुर्याइएको छ। हामी संसारका 205 राष्ट्रमा अवस्थित लायन्सहरू
करिब 13.5 लाख लाइन्सहरू आज उहाँमा परेको दुःख हामी सबै लाइन्सले बाँडौँ र उहाँको स्वास्थ्य शीघ्र लाभको कामना गरौँ। आज पूर्व मेरा साथीहरूबाट पनि केही कुराहरू आइसके। पुग 2 महिनामा एउटा स्थापना कालदेखि हाम्रो बहिनी कोपिला रसाइलीको नेतृत्वमा सिद्धवा लाइन्स भिरकुटीको स्थापना भयो। 2 महिनाको अवधिमा आज यस तीज नृत्य प्रतियोगिता समेत यसले 4वटा अति राम्रा कार्यक्रमहरू गरेको छ। कुष्ठ रोगीहरूलाई खाद्यान्न उपलब्ध गराउनका साथै आफ्नो नेतृत्व र व्यक्तित्व विकासको लागि कला भाषण कला तालिम दिने यहाँले चाहिँ सम्पन्न गरिसक्नु भएको छ भने डिस्ट्रिक्टमा अहिले भर्खर भएको फर्स्ट क्याबिनेट बैठकमा काठमाडौँमा सहभागी भएर आफ्नो एउटा सहभागिता उहाँले जनाइसक्नु भएको छ भने आज यो सबै महिला दिदीबहिनीहरूलाई विशेष गरेर हरितालिका तीजको उपलक्ष्यमा यो कार्यक्रम आयोजना गरेर एउटा भव्य कार्यक्रमहरू सम्पन्न गर्न गइराख्नु भएको छ। म यहाँहरूलाई कोपिलाजीको सम्पूर्ण टोलीमा हार्दिक बधाई दिन चाहन्छु। टङ्क गैरे, किशन प्रसाद भुषाल, हाम्रो विजयजी, सीतारामजी, हाम्रो लोकनाथ पोखरेलजीलाई म सम्पूर्ण मित्रहरूलाई म बधाई दिन चाहन्छु र आगामी दिनमा यस क्लबको अझ नेतृत्वको लागि यहाँको चाहिँ पूर्ण मार्गदर्शन हुनेछ भन्ने म आशा पनि लिएको छु। कला प्रस्तुत र कलाकारिताको एउटा जागरुकता र कलाकारको सम्मानको लागि यसले ठुलो एउटा भूमिका खेलेको छ र आगामी दिनमा भिरकुटीको उत्तरोत्तर प्रगतिको मैले कामना गर्न चाहन्छु। तर मैले भन्नुपर्ने पनि कुरा छ, हामी केही लोक क्षेत्रमा लागेका व्यक्तिहरू र यो चाहे तीजका गीत होस् चाहे रतौली होस्, यी हाम्रा लोक संस्कृतिका एउटा पाटा हो र अहिले केही कलाकारहरूबाट हुनसक्छ आफ्नो व्यक्तिगत स्वार्थको लागि केही तीजका गीतहरूमा पनि अलिकता एउटा मान र मर्यादित नभएर एउटा अलिकता विसङ्गतिका भाका र चाहिँ चयनहरू गरेर अलिकता क्यासेट चाहिँ एल्बमहरू निकालिएको छ। हुनसक्छ आफ्नो बिक्री होस् र आफूले उत्पादन गरेको त्यस्ता चाहिँ उच्छृङ्खलका शब्दहरू राखेर बिक्री वितरण गरेर आफूले चाहिँ केही नाम कमाऊँ भने त्यस्ता व्यक्ति त्यस्ता कलाकार र कृपया म यस मञ्चबाट म यहाँलाई आग्रह गर्न चाहन्छु, त्यस्ता विकृति किसिमका गीतहरू हामी कसैले पनि नसुनौँ। एउटा तीज भनेको एउटा वास्तवमा पुराना चाहिँ एउटा पुरानो अवस्थामा पुरानो वृद्ध महिला दिदीबहिनीहरूको मुखबाट बुढाबुढी आमाहरूको मुखबाट जुन किसिमले एउटा वेदनाको एउटा वास्तविकता वर्ष दिनको एकपटक माइतमा जाँदाखेरि आफ्ना वेदनाका पोकाहरू लिएर पस्केर आफ्ना दिदीबहिनीहरूसँग साटासाट गर्ने यो पर्व हो र यसलाई केही चाहिँ विकृतितिर पनि गएको हुनाले यसमा सबै दिदीबहिनीहरू सजग भएर चाहिँ अगाडि बढ्नु पनि आग्रह गर्न चाहन्छु। यसै गरी जोन चेयरपर्सन रामप्रसाद बन्दारेज्यूलाई यसै गरी लोकेन्द्र साईज्यूलाई पनि र अर्को हाम्रो निर्णायक मण्डलजी हुन्छ विष्णु गुरुङलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। ल यसो आफ्नो निर्णय सुनिदिन हुन म हार्दिक अनुरोध गर्दछु। भनेन भन्ने वक्ताले भन्नुभयो महिलाहरूको तीजमा महत्त्व, यसको भूमिका, लायन्स क्लबको यसको महत्त्व सबैले भन्नुभयो। मैले केवल यहाँहरू नाचेको नाच कस्तो थियो भनेर थोरै कुरा बोलाउँ है त। मलाई आज के लाग्थ्यो भने म 2-3 ठाउँ निर्णय बसेँ त्यो तीज गीतको
त्यहाँ कस्तो हुन्छ भने गीताउने बजाउने नाच्ने तिनवटा कुराहरू मुट्नुपर्ने के गीतहरू यता नाच बिर्सिने नाचेर गीत बिर्सिने यहाँ त सहिले बेला नाच मात्रै भटाभट गर्छु भने त सबभन्दा गाह्रो यहीँ भयो मलाई आज प्रतियोगी लगभग 50 को हाराहारी हुनुभयो 20-25 हुन्थ्यो भन्नु भनेको थिएँ मैले हाम्रो रमेशजीले यस्तो तरिकाले फास्ट लानुभयो यो कार्यक्रमलाई उहाँलाई विशेष धन्यवाद धेरै कुरा नबोलाउँ हामी तिनवटा निर्णयले 50-50 अङ्कमा हामीले नम्बर ल्याएका थियौँ धेरैको अन्तर छैन 0.1 0.2 मा छ कोला गरौँ कोला नगरौँ यो हजुरलाई नै नबोलाउँ यो आयो होला भन्ने अलि अनुमान गर्नुभएको छ मैले तिनवटा नाम भन्छु एकैचोटि को प्रथम को द्वितीय को तृतीय यहाँहरूले अनुमान गर्नुहोस् है त कविता आचार्य कल्पना साक्य गीता विक उहाँलाई म स्टेजमा निमन्त्रणा गरेँ को दोस्रोको प्रथमको पहिलाको दोस्रो भयो होला यहाँहरूको जिज्ञासा पनि मेटिदिउँ आजको यस कार्यक्रममा तेस्रो स्थान हात पार्न सफल अति राम्रो नाच थियो नाच्दा नाच्दै पनि के मिलेन खै अब मैले त राम्रै लाग्यो भने अर्काले अलि राम्रो लाग्यो भने हामी तिनवटाको निर्णय गर्दा गर्दै उहाँ चाहिँ तेस्रो स्थान पकड्न सफल हुनुभएको बहिनी थियो कविता आचार्य उहाँलाई मुरी धन्यवाद ताली दिउँ सबैले अब दोस्रो स्थान हात पार्न सफल हुनुहुन्छ कल्पना साक्य कता हुनुहुन्छ कल्पना साक्यजी आजको दोस्रो हुनुभएको छ उहाँलाई हार्दिक बधाई छिटाउनुहोस् ल स्टेजमा अब अनुमान लगाइहाल्नुभयो आजको कार्यक्रममा पहिलो नम्बर हुनुभएको छ गीता विक यति भन्दै म यहाँबाट बिदा हुन्छु हस्त नमस्कार अनुरोध गर्दछु साथै अध्यक्षज्यूलाई पनि दोस्रो विजेता हुनुहुन्छ कल्पना साक्यज्यू उहाँलाई प्रमुख अतिथिले र अध्यक्षज्यूले पुरस्कार वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु कार्यक्रममा पहिलो श्रेणीमा आउनुभएकी हाम्रो बहिनी गीता विकलाई अतिथि हाम्रा प्रमुख अतिथि खेम हमालज्यू र कोपिलाज्यूको तर्फबाट पुरस्कार वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु उहाँको लागि जोरदार ताली दिनुहोस् सबैले यसै गरी भर्खरै मात्रै खोलेको यो सिद्धबाबा लायन्स क्लब अफ भिरमिटीद्वारा आयोजित 30 प्रतियोगितामा यस कार्यक्रम सुरुदेखि लास्टसम्म आफ्नो अमूल्य समय दिएर आफ्नो कामको हैसियत आफ्नो कामकाज सबै कुराहरू बिजनेस व्यापारहरू पनि आफ्नो ठाउँमा राखेर विभिन्न संस्थामा पाल्नुहुने आदरणीय दिदीबहिनीहरू अतिथिज्यूहरू प्रमुख अतिथिज्यूहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु जय लायन बाल Bye.